जस्तै साथीहरु तपाईको मोबाइलको स्क्रिनमा कुनै टेक्स्ट छ भने चाहे वेबसाइटमा हुनुहुन्छ अथवा फेसबुकमा हुनुहुन्छ त्यो टेक्स्ट छ भने त्यो टेक्स्टलाई तपाईलाई पढ्न झ्याउ लाग्छ भने तपाईले मोबाइललाई चाहिँ पढ्न लाउन सक्नुहुन्छ। अब तपाईले सुन्न सक्नुहुन्छ र मोबाइलले पढेर तपाईलाई सुनाउँछ पक्कै पनि। म देखाउन चाहन्छु उदाहरणको लागि। जस्तै यहाँ म फेसबुकलाई ओपन गर्छु हैन, जस्तै फेसबुक रहेको छ। जस्तै फेसबुकमा यो टेक्स्ट रहेको छ। सबभन्दा पहिले इंग्लिश टेक्स्ट म देखाउन गएको छु। सबभन्दा राम्रो कुरा के रहेको छ साथीहरु, यसमा चाहिँ तपाईलाई इन्टरनेटको आवश्यकता पर्दैन। देख्न सक्नुहुन्छ मेरो वाइफाई चाहिँ अफ रहेको छ, वाइफाई छैन। त्यसको लागि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो मान्छेको आइकन यहाँ तलतिर रहेको छ, देख्न सक्नुहुन्छ। यसमा म टच गर्छु। टच गर्नेबित्तिकै यस्तो रातो आउँछ। यसलाई अफ गर्नको लागि यसमा रातोमा टच गर्छु, गइहाल्छ। फेरि म ल्याउनको लागि मान्छेको जस्तो आइकनमा टच गर्छु। यो ल्याइसकेपछि अब यसमा म सेलेक्ट गर्छु, टच गर्छु। देख्न सक्नुहुन्छ साथीहरु, तपाईले सुन्न सक्नुहुन्छ र मोबाइलले पढेर सुनाउँछ। तपाईले पढ्न झ्याउ मान्नुहुन्छ भने यस्तो गर्नु होला। यो त इंग्लिश भयो, म तपाईलाई नेपाली पनि देखाउँछु। जस्तै यहाँ रहेको छ, फेरि म यसो यो आइकनमा टच गर्छु। आइकनमा टच गरिसकेपछि यसलाई म सेलेक्ट गर्छु। विद्युत प्राधिकरणमा कुमानलाई सरकारले आजै नियुक्त। देख्न सक्नुभयो साथीहरु, तपाईले जुन पनि भाषामा, इंग्लिशमा, नेपालीमा, हिन्दीमा पनि चाहिँ तपाईले पढाउन सक्नुहुन्छ मोबाइललाई। एकदमै राम्रो रहेको छ। अब साथीहरु म तपाईलाई यो चाहिँ कसरी गर्ने त आफ्नो मोबाइललाई। नमस्ते, म हुँ ओनिक र तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरु रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गरिदिनुस् र शेयर गर्नुस्। ओनिक कम्प्युटरमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब आजको विषयवस्तुमा लागौं। अब तपाईले आफ्नो मोबाइलमा यो सेटिङ गर्नको लागि साथीहरु, यसको लागि साथीहरु तपाईले आफ्नो मोबाइलको सेटिङमा जानु होला। ओके, सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि त्यसपछि तपाईले एक्सेसिबिलिटी चाहिँ अप्सन खोज्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ एडिशनल सेटिङ्समा म जान्छु। यहाँ देख्न सक्नुहुन्छ एक्सेसिबिलिटी, यसमा जानु होला। र यसमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट टु स्पिक रहेको छ, हैन, सर्टकट अन रहेको छ। मैले अन गरेको छु। देख्न सक्नुहुन्छ यहाँ आउँछ। तपाईले यस्तो अफ छ भने यसलाई चाहिँ तपाईले अन गर्नु होला। देख्न सक्नुहुन्छ यहाँ मानिसको जस्तो आइकन अहिले गायब भइसकेको छ। अन गर्छु भने यहाँ देख्नुहुन्छ ओके गर्छु र देख्न सक्नुहुन्छ यहाँ मानिसको जस्तो आइकन आइसकेको छ। ओके, अब चाहिँ यो कुरा यसरी तपाईले सेट गर्न सक्नुहुन्छ। तर तपाई यदि पुरानो मोबाइलमा हुनुहुन्छ भने त्यो पनि म देखाउन चाहन्छु है। र अर्को पनि कुरा छ साथीहरु, जस्तै अर्को सेटिङ पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ आइकन जस्तो आइकनमा म टच गर्छु। यहाँ एरोमा टच गर्छु, लेफ्ट एरोमा सेटिङमा जान्छु। सेटिङमा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ रिड टेक्स्ट अन इमेजेस, हैन, पिक्चर माथि रहेको जुन टेक्स्ट लेखेको हुन्छ त्यो पिक्चर माथि रहेको टेक्स्टलाई पनि तपाईले पढ्न लाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ अन गर्नुपर्ने हुन्छ। अथवा तपाईले ब्याकग्राउन्डमा पढाउन चाहनुहुन्छ भने जस्तै अर्को पनि काम गर्न सक्नुहुन्छ र मोबाइलको स्क्रिनमा जे सिलेक्ट गर्नुभएको छ त्यो पढिरहेको हुन्छ। त्यो गर्नको लागि यो सेटिङलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन साथीहरु यदि तपाई पुरानो मोबाइलमा हुनुहुन्छ भने सेटिङ्समा जानु होला। सेटिङ्समा गइसकेपछि एक्सेसिबिलिटीमा जानु होला र त्यसपछि तपाईले तलतिर यहाँ देख्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ सेलेक्ट टु स्पिक, अहिले अफ रहेको छ। यसमा टच गर्नु होला र यहाँ चाहिँ तपाईले अन गर्नु होला। अन गरिसकेपछि यहाँ ओके गर्नु होला। ओके गरिसकेपछि अब तपाईले आफ्नो मोबाइलको स्क्रिनमा यहाँ चाहिँ एउटा आइकन देख्न सक्नुहुन्छ। यो आइकनलाई तपाईले जहाँ पनि राख्न सक्नुहुन्छ, हैन। जस्तै अब तपाईले चाहिँ कुनै ठाउँमा जानु होला। जस्तै यहाँ चाहिँ सेटिङ्समै म जान्छु है। सेटिङ्समा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यसलाई म यो आइकनलाई टच गर्छु। ओके, आइकनमा टच गर्छु। टच गर्ने बित्तिकै रातोमा तपाईले टच गर्नुभयो भने यहाँ अफ गर्न सक्नुहुन्छ। ओके, फेरि टच गर्नुभयो भने अन हुन्छ। अन गरिसकेपछि जस्तै यो सिलेक्ट गर्नु होला। ओके, आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।